तपाईँ कुनै पनि इभेन्टमा जाँदाखेरि आफूलाई सुरक्षित कसरी राख्ने भन्छ है त। त्यो भनेको आफ्नो डेटा प्रोटेक्सन गर्ने होइन, आफूलाई कसरी ट्र्याकिङ गरिरहेछ भने त्योबाट आफूलाई कसरी प्रोटेक्ट गर्ने भन्ने कुराहरू सिकाउँछ है त। अब यो आफ्नो प्राइभेसीको कुरा पनि भयो होइन, अनि कुन बेला कहिले काम लाग्छ भन्न सकिँदैन कि। त्यही भएर कुनै पनि त्यस्तो खालको इभेन्टमा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले आफूले आफूलाई सुरक्षित राख्न चाहिँ के गर्ने भन्छु है त। सबभन्दा पहिला त कसैसँग कम्युनिकेटै गर्नु छैन भने अब इलेक्ट्रोनिक डिभाइसेसहरू केही पनि नलिकन गयो, फोनै नलिकन गए पनि भयो होइन। अब होइन कम्युनिकेसन गर्नुपर्छ भन्ने छ भने चाहिँ फोन एउटा लाने, त्यो बाहेक अरू कुनै इलेक्ट्रोनिक डिभाइसेसहरू चाहिँ नलानु होइन। ब्लुटुथ हेडसेटहरू, स्मार्ट वाचहरू त्यो केही नलानु। त्यसपछि गर्ने भनेको फोनमा फिङ्गर प्रिन्ट, फेस आइडीहरू छ भने त्यो हटाउने। अनि पिन चाहिँ सिम्पल पिन 0000 1 2 3 4 जस्तो नराखिकन अलिकति गाह्रो तर आफूलाई याद हुने खालको पिन राख्ने। अनि अर्को कुरा फोन चलाउँदाखेरि फोनमा प्रोटोन भिपिएन जहिले पनि अन गरेर राख्नुहोस् होइन। र फोन नचलाएको बेलामा जहिले पनि फोन चाहिँ एरोप्लेन मोडमा राख्नुहोस्, वाइफाई ब्लुटुथ अफ गर्नुहोस्, मेक स्योर गर्नुहोस् त्यो कुरा होइन। त्यसपछि फोनको मेन लोकेसन सर्भिसेस नै अफ गर्नुहोस् होइन। अब नर्मली आइफोनको केसमा चाहिँ सेटिङ्सभित्र प्राइभेसी एन्ड सिक्युरिटी भन्ने हुन्छ, अनि त्यहाँभित्र चाहिँ लोकेसन सर्भिसेस भन्ने हुन्छ, त्यो नै अफ गर्ने है। त्यो अफ गरिसकेपछि चाहिँ फोनमा लोकेसन सर्भिसेस कम्प्लिटली अफ भयो। अनि यो बाहेक अरू गर्ने भनेको तपाईँको कम्युनिकेसनहरू गर्नको लागि विभिन्न मेसेजिङ एपहरू, वाट्सएपहरू जस्तो चाहिँ युज नगर्नुहोस् होइन। सिग्नल भन्ने एप छ, सिग्नल भन्ने एप युज गर्नुभयो हुन्छ, नत्र अर्को एउटा सेसन भन्ने एप छ, त्यो दुइटा चाहिँ मैले थाहा पाए अनुसार सबैभन्दा सिक्योर एप हो, त्यो दुइटा युज गर्नुभयो हुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँले सोसियल मिडियामा कन्टेन्टहरू पोस्ट गर्ने यताउता चाहिँ अन द स्पट त्यही बेलामा रेकर्ड गर्दै अपलोड गर्ने चाहिँ नगर्नु होला होइन। त्यसले गर्दाखेरि तपाईँलाई नै अलिकति सेफ हुँदैन। बरु जति पनि रेकर्ड गर्छ गर्ने होइन, अनि बेलुका गएर अपलोडहरू गर्ने यताउता गर्नुभयो हुन्छ। अब यति भइसकेपछि चाहिँ नर्मल युजरहरूलाई सेफ हुन्छ होइन। तर कोही हुन्छ नि अत्यन्त हाई रिस्कमा कुनै टिमको या ग्रुपको केही इभेन्टहरू गरिरहेछ भने उनीहरूको लिड गरिरहेको मान्छेहरू हुन्छ नि, उहाँहरूको लागि चाहिँ अझै एक स्टेप सिक्युरिटी लिनु जरुरी छ होइन। कस्तो भन्दा मैले जति पनि अगाडि भनेको कुराहरू तपाईँले अपनाए पनि फोनले जिपिएस सिग्नल चाहिँ रिड गरेर हुन्छ होइन। अनि अर्को चाहिँ एनएफसी पनि अफ हुँदैन। त्यो कारणले गर्दाखेरि तपाईँ अझै सेफ्टी अपनाउन चाहनुहुन्छ भने चाहिँ एउटा यस्तो डिभाइस फ्याराडे भन्ने प्रडक्ट हुन्छ होइन। यो प्रडक्टमा चाहिँ तपाईँले आफ्नो फोनभित्र हाल्नुभयो भने तपाईँको फोनले कम्प्लिटली 100% सिग्नलहरू ब्लक गर्छ है। अब यो चाहिँ फेरि अब नेपाल जस्तो देशमा यसै जताततै पाउने कुरा पनि भएन होइन। त्यसको अल्टरनेट चाहिँ के हुनसक्छ भन्दाखेरि यस्तो एल्युमिनियम फोइल हुनसक्छ कि यो युज गर्ने चाहिँ मैले अगाडि भनेको सबै कुराहरू तपाईँले फलो गरिसकेपछि चाहिँ एल्युमिनियम फोइलले तपाईँको फोनलाई चाहिँ कम्प्लिटली 100% ऱ्याप गर्नु पऱ्यो कि 4-5 लेयर ऱ्याप गरेर हिँड्नु भयो भने चाहिँ अनि जब चाहियो तब मात्रै युज गर्ने। अनि यो गरिसकेपछि चाहिँ तपाईँ इभेन्टमा जानुभन्दा अगाडि अरू फोनबाट कल गर्नु मिल्छ कि मिल्दैन, टेक्स्ट मेसेज जान्छ कि जाँदैन, सबै कुराहरू एकचोटि टेस्ट चाहिँ गर्नु होला है त। र आई होप तपाईँलाई यो हेल्पफुल भयो होला है। भिडियो यहाँसम्म हेर्नुभएको छ भने चाहिँ कमेन्टमा प्राइभेसी भनेर लेखिदिन सक्नुहुन्छ होइन। तपाईँलाई यो रिसेन्ट टाइममा के हेल्पफुल हुनसक्छ भनेर यो भिडियो बनाएको हो होइन। सपोर्ट गरिदिनु भएको छ त्यसको लागि एकदमै धन्यवाद है त। हस्।